हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ क्लासिफिकेसन्स अफ फाउन्डेसन चाहिँ पढ्नेछौँ। सो यो क्लासिफिकेसन्स अफ फाउन्डेसनमा चाहिँ हामी जानुभन्दा अगाडि चाहिँ सबभन्दा हामी पहिला चाहिँ हामी फाउन्डेसन चाहिँ बुझौँ है। त्यसपछि चाहिँ हामी क्लासिफिकेसन्स अफ फाउन्डेसनमा चाहिँ जाने हो। सो फाउन्डेसन भनेको जेनरली हामी बुझ्ने हो भनेदेखि फाउन्डेसन भनेको के हो? स्ट्रक्चर अफ पार्ट हो कि फाउन्डेसन भनेको कुनै पनि बिल्डिङ भनौँ या कुनै पनि सिभिल इन्जिनियरिङको स्ट्रक्चरको एउटा चाहिँ पार्ट हो, जसले चाहिँ के गर्छ भनेदेखि स्ट्रक्चरलाई चाहिँ के गर्छ, सपोर्ट गर्ने काम गर्छ। र सपोर्ट दिनको साथसाथै चाहिँ त्यसले के गर्छ भनेदेखि त्यो स्ट्रक्चरमा भएको जतिको लोडहरू छ त्यो सबै लोडहरूलाई के गर्छ भनेदेखि सोइलमा चाहिँ ट्रान्सफर गर्ने काम गर्छ है। सो जेनरली हामी यति बुझ्न सक्छौँ है। र योभन्दा पनि यदि तपाईँहरूलाई डिटेली चाहियो भनेदेखि मैले त्यसको नि भिडियो चाहिँ अपलोड गरिदिएको छु। सो प्रिभियस भिडियोमा गएर तपाईँहरूले डिटेली चाहिँ पढ्न सक्नुहुन्छ। सो अब हामी चाहिँ क्लासिफिकेसन्स अफ फाउन्डेसनमा जाऊँ। सो फाउन्डेसनलाई चाहिँ हामी जेनरली चाहिँ हामी टु टाइप्समा क्लासिफाई गर्न सक्छौँ। एउटा चाहिँ हामी स्यालो फाउन्डेसन र अर्को चाहिँ हामी डिप फाउन्डेसन। सो स्यालो फाउन्डेसन सबभन्दा बुझौँ र त्यसपछि चाहिँ हामी चाहिँ के गर्ने भनेदेखि डिप फाउन्डेसनमा चाहिँ जाने हो। सो स्यालो फाउन्डेसन भनेको यस्तो फाउन्डेसन हो जसमा चाहिँ के हुन्छ, डेप्थ अफ फाउन्डेसन चाहिँ के हुन्छ, लेस देन के हुन्छ, विड्थ अफ फाउन्डेसन है। सो डेप्थ र विड्थको चाहिँ हामी रेसियो यदि लेस देन इक्वल टु 1 छ भनेदेखि त्यस्तो टाइपको फाउन्डेसनलाई हामी के भन्न सक्छौँ, स्यालो फाउन्डेसन। सो स्यालो फाउन्डेसनको हामी कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि स्यालो फाउन्डेसन भनेको एउटा यस्तो फाउन्डेसन हो जसमा चाहिँ के हुन्छ भनेदेखि डेप्थ अफ फाउन्डेसन चाहिँ के हुन्छ भने लेस देन के हुन्छ, विड्थ अफ फाउन्डेसन है। सो यदि इङ्ग्लिसमा यदि हामीलाई डिफाइन गर्न सक्यो, लेख्न चाह्यो भनेदेखि हामी कसरी लेख्न सक्छौँ भनेदेखि अ स्यालो फाउन्डेसन इज अन हुज विड्थ इज ग्रेटर देन इट्स डेप्थ है। सो हामी लेख्न सक्छौँ। सो डेप्थ अफ फाउन्डेसन रेसियो चाहिँ हामी के, विड्थ चाहिँ हाम्रो के छ, लेस देन इक्वल टु 1 छ भनेदेखि हामी स्यालो फाउन्डेसन भन्न सक्छौँ। त्यसै गरी अर्को हाम्रो के छ, डिप फाउन्डेसन। सो डिप फाउन्डेसन चाहिँ स्यालो फाउन्डेसनको जस्ट चाहिँ अपोजिट हुने भयो। स्यालो फाउन्डेसनमा के थियो भनेदेखि डेप्थ चाहिँ के थियो, लेस देन इक्वल टु के थियो, विड्थ थियो होइन। डेप्थ चाहिँ के थियो, डेप्थ चाहिँ लेस देन इक्वल टु विड्थ थियो भनेदेखि हामी के भन्यो, स्यालो फाउन्डेसन भन्यो भनेदेखि डिप फाउन्डेसन हामी के भन्न सक्छौँ, डेप्थ चाहिँ के हुन्छ भने ग्रेटर देन इक्वल टु विड्थ हुन सक्छौँ होइन। या डेप्थ अफ रेसियो या डेप्थ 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 डेप्थको र विड्थको रेसियो यदि ग्रेटर देन 1 छ है, ग्रेटर देन यदि 1 छ भनेदेखि त्यस्तो टाइपको फाउन्डेसनलाई हामी के भन्न सक्छौँ, डिप फाउन्डेसन भन्न सक्छौँ। सो डिप फाउन्डेसनका हामी कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि डिप फाउन्डेसन भनेको एउटा यस्तो फाउन्डेसन हो जसमा चाहिँ डेप्थ अफ फाउन्डेसन चाहिँ के हुन्छ, ग्रेटर देन के हुन्छ, विड्थ अफ फाउन्डेसन। सो हामी सजिलैसँग छुट्याउन सक्छौँ स्यालो फाउन्डेसन भनेको के हो र डिप फाउन्डेसन भनेको के हो। म फेरि एकचोटि तपाईँहरूलाई भन्न खोजेँ, स्यालो फाउन्डेसन भनेको एउटा यस्तो फाउन्डेसन हो जसमा चाहिँ के हुन्छ, डेप्थ अफ फाउन्डेसन चाहिँ के हुन्छ, लेस देन इक्वल टु विड्थ अफ फाउन्डेसन हुन्छ। त्यसै गरी डिप फाउन्डेसनमा के हुन्छ भनेदेखि डेप्थ अफ फाउन्डेसन चाहिँ के हुन्छ, ग्रेटर देन इक्वल टु के हुन्छ, विड्थ अफ फाउन्डेसन है। सो स्यालो फाउन्डेसन र डिप फाउन्डेसन चाहिँ हामी बुझिसक्यौँ। अब स्यालो फाउन्डेसनको हेर्ने भनेदेखि स्यालो फाउन्डेसनलाई चाहिँ फर्दर चाहिँ 5 पार्टमा चाहिँ मैले क्लासिफिकेसन गरेर राखिदिएछु है। सो अब स्यालो फाउन्डेसनको फर्स्ट क्लासिफिकेसन हेर्ने भनेदेखि फर्स्टमा के रहेछ, एस्ट्री फुटिङ। र त्यसै गरी अर्कोमा के क्लासिफिकेसन गरेछ भनेदेखि आइसोलेटिभ फुटिङ, त्यसै गरी कम्बाइन्ड फुटिङ, स्ट्र्याप फुटिङ र म्याट र ऱ्याप फुटिङ या म्याट ऱ्याप फाउन्डेसन हामी भन्न सक्छौँ। सो स्यालो फाउन्डेसनलाई हामी कति पार्टमा क्लासिफाई गर्यो, 5 पार्टमा फर्दर क्लासिफाई गर्यो। नम्बर 1 मा चाहिँ स्ट्रिप फुटिङ, त्यसै गरी अर्को चाहिँ आइसोलेटेड फुटिङ, त्यसै गरी कम्बाइन्ड फुटिङ, त्यसै गरी स्ट्र्याप फुटिङ, त्यसै गरी म्याट ऱ्याप फाउन्डेसन या फुटिङ है। त्यसै गरी अब चाहिँ डिप फाउन्डेसन है। डिप फाउन्डेसनलाई चाहिँ फर्दर चाहिँ हामी क्लासिफाई गर्यो 4 पार्टमा। नम्बर 1 पाइल, अर्को चाहिँ पायर, अर्को चाहिँ क्याजन र अर्को चाहिँ वेल। सो अब फाउन्डेसनमा हेर्नेदेखि यो ऱ्याप्ड होइन, ऱ्याप फाउन्डेसनको चाहिँ एउटा च्याप्टर नै राखिदिएछ होइन, त्यसमा चाहिँ हामी डिटेलली चाहिँ पढ्ने हो। त्यसै गरी पाइल फाउन्डेसन र पायर फाउन्डेसन एउटैमा राखिदिएछ, यसको नि एउटा छुट्टै च्याप्टर छ, त्यसमा नि हामी डिटेलली चाहिँ पढ्ने हो। त्यसै गरी वेल फाउन्डेसनको नि एउटा छुट्टै च्याप्टर राखिदिएछ, त्यसलाई नि हामी डिटेलली चाहिँ स्टडी गर्ने हो होइन। र फर्दर चाहिँ सर्ट है, सर्ट इन्ट्रोडक्सन त के बेसिक कुरा पनि हामी इन्फर्मेसनको लागि चाहिँ हामी लिन्छौँ। सो छुट्टा छुट्टै मैले है यो एसटी फाउन्डेसनको लागि एउटा भिडियो, त्यसै गरी आइसोलेटेड फुटिङको लागि एउटा भिडियो, कम्बाइन्ड फुटिङको लागि एउटा भिडियो, स्ट्र्याप फुटिङको लागि एउटा भिडियो र म्याट राइडको लागि चाहिँ एउटा भिडियो र त्यसै गरी यसको लागि पनि मैले छुट्टा छुट्टै चाहिँ भिडियोहरू लिएर आउनेछु। सो अहिलेलाई तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि फाउन्डेसनलाई दुईटामा क्लासिफाई गर्यो,
एउटा चाहिँ स्यालो फाउन्डेसन, अर्को चाहिँ डिप फाउन्डेसन। स्यालो फाउन्डेसन भनेको डेप्थ चाहिँ के हुन्छ लेस देन इक्वल टु 1 छ भनेदेखि त्यसलाई स्यालो फाउन्डेसन भन्छ। डिप फाउन्डेसन भनेको डेप्थ चाहिँ के छ भने ग्रेटर देन इक्वल टु बी छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भने डिप फाउन्डेसन भन्छौँ। स्यालो फाउन्डेसनलाई फर्दर चाहिँ स्ट्रिप फुटिङ, आइसोलेटेड फुटिङ, कम्बाइन्ड फुटिङ, स्ट्र्याप फुटिङ, म्याट र ऱ्याप फाउन्डेसन र फुटिङमा चाहिँ क्लासिफाई गरियो भनेदेखि डिप फाउन्डेसनलाई चाहिँ हामी पाइल त्यसपछि क्याजन र वेलमा चाहिँ हामी फर्दर क्लासिफाई गरियो। र यसको जेनरली फिगर हेर्ने हो भनेदेखि यहाँबाट हामी हेर्न सक्छौँ है। सो टाइप्स अफ स्यालो फाउन्डेसनको लागि मैले यहाँ फिगर पनि राखिदिन्छु। स्ट्रेट फुटिङ र आइसोलेटेड फुटिङ भनेको यस्तो टाइपको हुन्छ। त्यसै गरी कम्बाइन्ड फुटिङ भनेको यस्तो हुन्छ होइन यसको फिगर। त्यसै गरी स्ट्रिप फुटिङ हेर्न भनेदेखि यस्तो हुन्छ। स्ट्रिप फुटिङलाई पनि के भन्छ वाल फुटिङ पनि भन्छ होइन, वाल फुटिङ पनि भन्छ या कन्टिन्युस फुटिङ पनि भन्छ यसलाई होइन, स्ट्रिप फुटिङलाई। त्यसै गरी ऱ्याप फुटिङ या ऱ्याप फुटिङ र म्याट फुटिङ भनेको यस्तो टाइपको हुन्छ। र त्यसै गरी चाहिँ अब के भन्यो भने स्ट्र्याप फुटिङ पनि यस्तो टाइपको हुने भयो। सो अब यसको चाहिँ छुट्टा छुट्टै मैले भिडियो ल्याएर मैले के गर्छु भनेदेखि छुट्टा छुट्टै मैले के गर्छु यसको चाहिँ भिडियो ल्याएर चाहिँ एकदम डिटेल चाहिँ हामी क्लासिफिकेसन गर्छौँ र बुझ्छौँ। सो आजको भिडियोमा जेनरली हामी के बुझ्यौँ भनेदेखि फाउन्डेसन भनेको के हो, त्यसको साथसाथै चाहिँ क्लासिफिकेसन अफ फाउन्डेसन हामी बुझ्यौँ। र क्लासिफिकेसन अफ फाउन्डेसनमा चाहिँ हामी के बुझ्यौँ भनेदेखि फाउन्डेसन चाहिँ जेनरली हामी 2 टाइप्समा डिभाइड गर्यो। र फर्दर चाहिँ स्यालो फाउन्डेसनलाई चाहिँ हामी के गर्यो भनेदेखि 5 पार्टमा फेरि डिभाइड गर्यो, 5 पार्टमा फेरि क्लासिफाई गर्यो भनेदेखि डिप फाउन्डेसनलाई हामी के गर्यो पाइल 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 र योभन्दा अझै पनि हामी क्लासिफाई गर्न सक्छौँ है। सो यति मात्र हुँदैन भने तपाईँहरू नबुझ्नुहोस् कि स्यालो फाउन्डेसनमा यति मात्र हुन्छ, डिप फाउन्डेसनमा यति, अझै पनि यसको चाहिँ फर्दर क्लासिफिकेसन हामी गर्न सक्छौँ है। सो ओभरअल मैले हामी के बुझ्यौँ भनेदेखि आजको लेक्चर भनेदेखि फाउन्डेसनलाई 2 टाइप्समा स्यालो फाउन्डेसन, डिप फाउन्डेसन। र स्यालोलाई फर्दर चाहिँ स्ट्रिप, आइसोलेटेड, कम्बाइन्ड, स्ट्र्याप र म्याट र ऱ्याप फाउन्डेसनमा हामी क्लासिफाई गर्यो। र डिप फाउन्डेसनलाई पायर, क्याजन र अजनमा वेलमा चाहिँ हामी क्लासिफाई गर्यो। र अबको नेक्स्ट लेक्चरमा चाहिँ हामी के गर्छौँ भनेदेखि स्ट्रिप फिटिङको चाहिँ बारेमा डिटेलली चाहिँ पढ्नेछौँ। सो आजको भिडियो हाम्रो चाहिँ यतिकै हुनेछ। हस्, बाई बाई, टेक केयर।